अच्छा यो केटाहरूको यो आमा समूह साथै बाउ समूह सबै ग्रुप समूहहरू मिलेर आफ्नो संस्कृति देशको संस्कृति अनुसार यो आमा सभाको भवनमा यो ठुलो स्यार्की नाचको यो आजको सार्की नाच चाहिँ आज नाच्न लगाइरहेको छ। यो मान्छे बितेपछि नाच्ने नाच तर आज एउटा संस्कृतिलाई यथावत राखौँ भन्ने हैसियतले उहाँहरूले आज यो विशेष गरी बुद्ध पूर्णिमाको अवसर पारेर आमासँगको भवन नाच्न लगाइरहेको छ। अहिले विशेष गरी यो नाच्न लगाइरहेको जुन चाहिँ ताल छ, यो ताललाई हाम्रो गुरुङ भाषामा जोगी माया भन्छ। गर्दाखेरि समूह पनि एक दुईजना निस्किएको छ। जोगी मायाको यो अन्तिम चरण आउँदैछ अहिले।